सरावलवासीको स्वास्थ्य रक्षा नै पालिकाको मूल दायित्व रहने र स्वास्थ्य जीवन नै पर्वतीको आधार भएको यथार्थलाई आत्मसात गर्दै स्वास्थ्य सेवालाई थप प्रभावकारी तुल्याउन आवश्यक रकम विनियोजन गरेको छु। हालसम्म स्वास्थ्य चौकी स्थापना हुन नसकेको वडा नम्बर 4 मा स्वास्थ्य चौकी स्थापना गर्ने कार्य सुरु गरिनेछ। यसका लागि रु 50 लाख रकम विनियोजन गरेको छु। गाउँपालिका भित्रै आधारभूत सेवा सहितको सुविधा सम्पन्न 15 शैयाको अस्पताल निर्माण कार्यका लागि वडा नम्बर 3 भित्रै वर्ष भित्रै डीपीआर सम्पन्न गरी निर्माण सुरु गरिनेछ। यसका लागि आवश्यक रकम विनियोजन गरेको छु। महिला स्वयंसेविकाहरूको भूमिकालाई उच्च सम्मान गर्दै 60 वर्ष नागेका महिला स्वयंसेविकाहरूको विदाईका लागि रु 1,60,000 रकम विनियोजन गरेको छु। साथै महिला स्वास्थ्य स्वयंसेविकाहरूलाई प्रोत्साहन स्वरूप छाता वितरण गर्ने कार्यक्रम राखेको छु। यसका लागि आवश्यक रकम विनियोजन गरिएको छ। मोतिया बिन्दु तथा जल बिन्दुको शल्यक्रिया गरी आँखा खोल्ने कार्यबाट गत वर्ष 76 जना लाभान्वित भएका थिए। यसबाट अन्धोपन निवारणमा सहयोग पुगेको छ। सो कार्यक्रमलाई निरन्तरता दिन रु 3 लाख विनियोजन गरेको छु। आयुर्वेद तथा प्राकृतिक चिकित्सालाई प्रवर्धन गर्ने पालिकाको नीति अनुरूप यसै वर्षभित्र सञ्चालनमा आउने गरी मनरीमा आयुर्वेद औषधालय भवन निर्माण सुरु गर्ने व्यवस्था मिलाएको छु। महामारी तथा सर्वरोग नियन्त्रणलाई प्रभावकारी बनाइनेछ। औषधिको स्टकलाई निरन्तर कायम गरी निशुल्क औषधि वितरणलाई थप प्रभावकारी तुल्याउन आवश्यक रकम विनियोजन गरेको छु। बालबालिकाको स्वास्थ्य सेवालाई थप प्रभावकारी बनाउँदै लैजान आवश्यक व्यवस्था मिलाइनेछ। खोप तथा पोषण कार्यक्रमलाई निरन्तरता दिन आवश्यक रकम विनियोजन गरिएको छ। समग्रमा स्वास्थ्य क्षेत्रतर्फ कुल रु 75 लाख 14.96% रकम विनियोजन गरेको छु। कृषि पशु पक्षी तथा सहकारी कृषि मूलस्य जीवनम भन्ने वाक्यलाई मूल मन्त्र मान्दै गाउँपालिका भित्र कृषि तथा पशु पक्षी पालनलाई व्यवसायिक बनाएर बेरोजगार युवाहरूलाई कृषि पेसामा लाग्न प्रोत्साहन गर्ने नीति लिएको छु। यसका लागि आवश्यक मल बिउ प्रविधि तथा प्राविधिकको उपलब्धतालाई सुनिश्चित गर्न गाउँपालिकाको तर्फबाट आवश्यक बजेट विनियोजन गरेको छु। यस वर्ष धान गहुँ तोरी मसुरो आदिको बिउमा दिएको अनुदानलाई निरन्तरता दिन रु 20 लाख विनियोजन गरेको छु। कृषक अनुदानको रकमलाई सिधै किसानको बैंक खातामा हाल्नको लागि कृषि सम्बन्धित प्लान अध्यावधि गरिनेछ। साथै हरेक कृषकको बैंक खाता खोल्न प्रोत्साहित गरिनेछ। तरकारी तथा फलफुल खेतीलाई प्रोत्साहन गर्ने नीति लिएको छु। तरकारी खेतीलाई व्यावसायिक रूपमा सञ्चालन गर्न बिउ बिरुवा स्प्रेयर र विषादीमा 50% अनुदान दिने व्यवस्था मिलाएको छु। पालिकाभित्र रहेका पोखरीहरूको सरसफाई गरी सोही वडा अन्तर्गतका समितिहरू मार्फत सञ्चालन गर्न आवश्यक कार्यविधि यसै आर्थिक वर्षभित्रै ल्याई त्यस्ता पोखरीहरूको संरक्षण गर्ने र स्थानीय जनताको आय आर्जन तथा रोजगारीसँग जोड्न आवश्यक प्रक्रिया तत्काल अगाडि बढाइनेछ। आवश्यक पोखरी सरसफाई माछाका भुरा वितरण तथा माछाको उपचारका लागि आवश्यक बजेट विनियोजन गरेको छ। यसबाट करिब 100 जनालाई नयाँ रोजगारी सिर्जना हुने अपेक्षा लिएको छु। पशुपालकलाई व्यावसायिक बनाउन पशुपालक कृषकहरूलाई च्याप कटर मिल्किङ मेसिन चिलिङ भ्याट 50% अनुदानमा उपलब्ध गराउन आवश्यक रकम विनियोजन गरेको छु। बाख्रा पालनलाई थप व्यावसायिक बनाउँदै
गरीब तथा विपन्न परिवार को आय आर्जन बढ़ाने खाल का कार्यक्रम प्रभावकारी रूप में अगड़ी बढ़ाइने विगत वर्ष देखि संचालन में आयो पैंचो कार्यक्रम को समीक्षा करी थप क्षेत्र में विस्तार कर तथा बाख्रा को खोर सुधार कर रु 7,50,000 विनियोजन पशु पक्षी में लगने भ्याकुते रोग चरचरे रोग पीपीआर लगायत का रोग होने क्षति न्यूनीकरण का लगी पशु भैक्सिनेशन कार्यक्रम निरंतरता दीदी सो कार्यक्रम ओडा स्तर संचालन कर प्रति ओडा रु 1,00,000 को दर ले रु 7,00,000 रकम विनियोजन बारी तथा पशु पक्षी में देखिने आकस्मिक रोग तथा महामारी नियंत्रण का लगी रु 4,00,000 विनियोजन साथ ही इस आर्थिक वर्ष भित्रै माटो परीक्षण प्रयोगशाला तथा पशु प्रयोगशाला निर्माण करी स्थानीय कृषक को घर दैलो में सेवा पुर्याउने उद्देश्यले प्रयोगशाला स्थापना करी संचालन गर्न एक मुष्ट रु 12,00,000 विनियोजन गरेको छु। पालिका भित्रै कुलिङ च्याम्बर सहित को चिस्यान केन्द्र संचालन का लागि आवश्यक रकम विनियोजन गरिएको छ। कृषकहरूलाई नवीनतम प्रविधि एवं उत्पादन बढाउन सघाउ पुर्याउने खालका विभिन्न तालिमहरू संचालन गरिएछ। यसका लागि आवश्यक रकम विनियोजन गरेको छु। पालिका भित्र संचालित सहकारीलाई उत्पादन प्रशोधन भण्डारण र वितरणको श्रृङ्खलासँग जोड्ने प्रोत्साहित गरिनेछ। सहकारी संस्थाहरूको शुद्धिकरण तथा क्षमता वृद्धिको लागि आवश्यक कार्यक्रम सञ्चालन गरिनेछ। उल्लेखित कार्यक्रमहरू सञ्चालन गर्न रु 1,50,29.92% रकम विनियोजन गरेको छु। यसबाट पालिका कृषकहरूमा नवीनतम प्रविधिको जानकारी हासिल भई उत्पादन बढ्ने र रोजगारी एवं आय आर्जनमा वृद्धि हुने अपेक्षा लिएको छु। शिक्षातिर व्यवहारिक एवं व्यवसायिक शिक्षा प्रगति आधार रहेको तथ्यलाई मध्यनजर गर्दै पालिकाभित्र व्यावसायिक शिक्षालाई आदर्श नागरिक पोखरपुराबाट सुरुवात गरिनेछ। यसका लागि पूर्वाधार तयार गर्न वडा मार्फत रु 7,50,000 विनियोजन गरेको छु। साथै प्रदेश एवं संघीय सरकारसँग समन्वय गरी थप रकम निकासाका लागि पहल गरिनेछ। पालिकाभित्र रहेका विद्यालयहरूमा प्रति विद्यार्थी लागतका आधारमा शिक्षक अभावलाई पूर्ति गर्न दिँदै आएको नपुग शिक्षक कोटालाई निरन्तरता दिएको छु। यसका लागि रु 60,35,290 रुपैयाँ विनियोजन गरेको छु। पालिकाभित्रका बाल बालिकालाई कम्तीमा आधारभूत तहको शिक्षा प्रदान गर्ने नीति लिएको छु। विद्यार्थीहरूलाई आवश्यक पर्ने पुस्तक ड्रेस छात्रवृत्ति लगायतका प्रोत्साहनमूलक कार्यक्रमलाई निरन्तरता दिनेछ। छात्र मैत्री शौचालय निर्माणलाई निरन्तरता दिनेछ। यो वर्ष कम्तीमा 3 विद्यालयमा छात्र मैत्री शौचालय निर्माणका लागि आवश्यक रकम विनियोजन गरिएको छ। न्यून विद्यार्थी रहेका विद्यालयलाई मर्ज गर्ने कार्यलाई निरन्तरता दिनेछ। गत आर्थिक वर्षमा मर्ज भएको सालबास भगडा स्थित ज्ञानोदय प्राविको भवनलाई संरक्षण गर्दै सार्वजनिक उपयोगमा ल्याइनेछ। शिक्षा तर्फहरू 75,14.56% विनियोजन गरेको छ। महिला बालबालिका अपाङ्ग तथा ज्येष्ठ नागरिक सामाजिक सुरक्षा भत्ता वितरणलाई थप प्रभावकारी बनाउँदै परिचय पत्र नभई भत्ता रकम बुझ्न नसकेका नागरिकहरूलाई परिचय पत्र बनाउन आवश्यक सहयोग गरिनेछ। कार्यक्रमले प्रदान गर्ने सेवालाई महिला तथा अपाङ्ग मैत्री बनाउँदै लगिनेछ। बाल मैत्री ओडा घोषणा गर्न तथा बाल मैत्री अभियान सञ्चालन गर्न आवश्यक रकम विनियोजन गरेको छु। पालिकाभित्र रहेको महिला तथा बालबालिका
निरक्षरतालाई उन्मूलन गर्न अनौपचारिक शिक्षालाई अन्य सहयोगी संस्थाहरूको समन्वयमा थप प्रभावकारी बनाइनेछ। आमा सम्मान कार्यक्रम तथा उत्तम पोषण योजना कार्यक्रम सञ्चालन गर्न आवश्यक व्यवस्था मिलाइनेछ। बेरोजगार तथा सिप सिक्न इच्छुक महिला दिदी बहिनीहरूलाई रोजगारमूलक सिप सिकाई तालिम सञ्चालनका लागि आवश्यक रकम विनियोजन गरिएको छ। महिलामा देखिएको पाटेघरको क्यान्सर जस्ता घातक रोगहरूको समयमै निराकरणका लागि स्व सम्बन्धी स्वास्थ्य शिविरहरू सञ्चालन गर्न ₹5,00,000 छुट्याएको छु। युवा तथा खेलकुद स्वास्थ्य युवा स्वास्थ्य पालिका भन्ने नारालाई आत्मसात गर्दै युवा खेलकुद कार्यक्रमलाई निरन्तरता दिएको छु। यसका लागि ₹10,00,000 विनियोजन गरेको छु। एकवटा एक खेल मैदान अभियानलाई निरन्तरता दिएको छ। यसका लागि आवश्यक रकम विनियोजन गरेको छु। पालिका स्तरीय खेल मैदानको रूपमा भीमटारी स्थित मैदानलाई थप व्यवस्थित गरिनेछ। अध्यक्ष कप फुटबल प्रतियोगिता सञ्चालनका लागि ₹7,50,000 विनियोजन गरेको छु। खेलकुद विकासलाई वडा तहमै पुर्याउने उद्देश्यले प्रति वडा ₹2,00,000 दरले राखिएको छ। पालिकाभित्र निर्मित एवं निर्माणाधीन कवर हल एवं बहुद्देश्यीय भवनलाई खेलकुदको क्षेत्रमा उपयोग गर्दै युवाहरूलाई खेलकुदमा सक्रिय तुल्याउने र स्वास्थ्य राख्न आवश्यक व्यवस्था मिलाइनेछ। रोजगारी प्रवर्धन पालिकाभित्रका बेरोजगार 100 जना युवालाई कम्तीमा 100 दिनको रोजगारी सुनिश्चित गर्न आवश्यक कार्यक्रम तर्जुमा गरी लागू गरिनेछ। प्रधानमन्त्री रोजगार कार्यक्रमलाई विद्यालय सार्वजनिक भवन वडा कार्यालय रङ रोगन तथा सम्हार बाटो मरम्मत कुलो नहर सरसफाई लगायतका कार्यक्रममा समाहित गरी विकास निर्माण र रोजगारीलाई सँगसँगै लैजान आवश्यक व्यवस्था मिलाइनेछ। लघु उद्यम विकास कार्यक्रम मार्फत घरेलु तथा साना उद्योग प्रवर्धन गर्ने खालका कार्यक्रम राख्न आवश्यक व्यवस्था मिलाएको छु। गरिबी निवारक कोषद्वारा सम्बर्धित सामुदायिक संस्थाहरूलाई सहकारी संस्थाहरूमा आबद्ध गर्ने कार्यक्रम सञ्चालन गरिनेछ। उल्लेखित कार्यक्रमहरूको सञ्चालनबाट थप 500 रोजगारी सिर्जना गर्ने विश्वास लिएको छु। वन वातावरण तथा विपद व्यवस्थापन पालिकाभित्र रहेको राष्ट्रिय वनलाई संरक्षण गर्दै पर्यावरणीय संरक्षणमा टेवा पुर्याइनेछ। खाली सार्वजनिक जमिनमा तारबार गरी वृक्षारोपण गरी हरियाली प्रवर्धन गर्न आवश्यक रकम व्यवस्था गरेको छु। बाढी पहिरो सुक्खा खडेरी जस्ता प्राकृतिक प्रकोप एवं COVID-19 लगायतका संक्रामक रोग जस्ता महामारी नियन्त्रणमा टेवा पुर्याउन ₹1,00,000,000 रकम विपद व्यवस्थापन कोषका लागि छुट्याएको छु। यसबाट विपदको पूर्व तयारी प्रतिकार पुनर्स्थापना तथा उदार राहतमा खर्च गरिनेछ। यसै पालिकाभित्र निर्मित सेल्टरहरूलाई थप व्यवस्थित एवं सुविधा सम्पन्न बनाउन खाने पानी शौचालय बिजुली बत्ती लगायतका पूर्वाधारहरू थप गर्दै गरिने लगिनेछ। विपद पूर्व तयारी स्वरूप आवश्यक औषधि खाने पानी खाद्यान्न लत्ता कपडाको न्यूनतम मौजदातलाई कायम राख्न आवश्यक व्यवस्था मिलाइनेछ। विगत केही समयदेखि लगभग निष्क्रिय रहेको जटायु रेस्टुरेन्टलाई पुनः सञ्चालन गर्न आवश्यक कार्यक्रम ल्याइनेछ। साथै लोपोन्मुख तथा सङ्कटापन जीव जन्तु वनस्पति संरक्षणका लागि आवश्यक रकम व्यवस्था गरेको छु। जलवायु परिवर्तन र यसबाट पर्न सक्ने नकारात्मक असरबाट कृषकहरूलाई बचाई खाद्य सुरक्षा सुनिश्चित गर्न आवश्यक व्यवस्था मिलाइएको छु। पालिकाभित्र रहेका प्राकृतिक
ताल तलैया पोखरी नदी संरक्षण गरी जैविक विविधता संरक्षणमा एक कदम अगाडि बढ्न आवश्यक व्यवस्था मिलाइनेछ। तुलसी नगर स्थित कमल पोखरी बुलबुले फुल्की हावा जवाई ताल जावा स्थित पोखरी अग्रहती कमल पोखरी संरक्षण गर्न आवश्यक रकम विनियोजन गरेको छु। विपद पूर्व तयारीलाई अरु भर पर्दो एवं विश्वसनीय बनाउन सूचना प्रणाली साइरन जडान गर्ने कार्य अगाडि बढाइनेछ। नदी नियन्त्रण तथा सिंचाई संरचना नदी नियन्त्रण तथा तटबन्ध कार्यक्रमलाई निरन्तरता दिन आवश्यक रकम व्यवस्था भएको छ। जरही खोला भल्ली खोला हुलासी खोला नियन्त्रण भई त्यसबाट हुने धनजनको क्षति नहुने विश्वास लिएको छु। सुखौरा खोलाबाट कुलो ल्याई अत्रहटी गाउँसम्मको करिब 100 बिघा जमिन सिँचाइ गराउनको लागि डिपिआर निर्माण गर्ने कार्य अगाडि बढाउन आवश्यक रकम विनियोजन गरेको छु। मनरी घोलमा पुल निर्माण गरी त्यस क्षेत्रका जनतालाई सुविधा पुर्याउने उद्देश्यले यो वर्षभित्रै सो पुलको डिपिआर तयार गरी निर्माण कार्य अगाडि बढाउन आवश्यक रकम विनियोजन गरेको छु। पूर्वाधार विकास सडकको सञ्जाललाई विकास पूर्वाधारको मुख्य आधार मान्दै यस वर्ष पनि सडक सञ्जाल विस्तारका लागि यथेष्ट रकम विनियोजन गरेको छु। यस आवाभित्र गाउँपालिका जोड्ने पहुँच मार्ग गोबरैया भुजहवा सडक धनगढवा गडौरी सडक बासा मनरी सडक सम्पन्न हुने विश्वास लिएको छु। COVID-19 महामारीका कारण सम्पन्न हुन नसकेका सडक आयोजनाहरूलाई यस वर्ष पनि निरन्तरता दिन आवश्यक रकम विनियोजन गरेको छु। एउटा वडाबाट अर्को वडा जोड्ने धनगढवा गडौरी पटखौली तिलकपुर तिलौली भीमटारी मगलापुर बरहरा लगायतका सडक आयोजनालाई सम्पन्न गर्न आवश्यक रकम विनियोजन गरिएको छ। साथै एक गाउँपालिकादेखि अर्को गाउँपालिका जोड्ने कुर्खावल शङ्करपुर सडकमा आवश्यक रकम विनियोजन गरेको छु। वडा नम्बर 5 र 7मा नयाँ वडा कार्यालय भवन निर्माण कार्य अगाडि बढाउन व्यवस्था मिलाएको छु। हिलो मुक्त गाउँपालिका योजना अन्तर्गत आवश्यक क्षेत्रमा ग्राभेल गर्न आवश्यक रकम सडक मरम्मत कोषमा व्यवस्था मिलाएको छु। साथै सार्वजनिक भवन संरक्षण संवर्धन समेत गर्ने गरी सडक मरम्मत सम्भार कोषमा ₹1 करोड रकम विनियोजन गरेको छु। उपयुक्त खर्चको स्रोतको रूपमा संघीय तथा प्रादेशिक सरकारबाट प्राप्त अनुदान नै मुख्य आधारको रूपमा रहँदै आएको छ। संघीय सरकारबाट सामान्यकरण अनुदान तर्फ 12 करोड 25 लाख सशक्त अनुदान तर्फ 20 करोड 13 लाख राजस्व बाँडफाँडबाट 7 करोड 97 लाख 2400 तथा सम्पूरकको 3 करोड 33 लाख गरी कुल जम्मा रु 40 करोड 35 लाख 2457 प्राप्त हुने अनुमान छ। यसै गरी प्रदेश तर्फबाट समानीकरण अनुदान 54,65,000 सशर्त 50,39,000 सम्पूरक 1,50,00,000 गरी जम्मा 2,55,01,000 प्राप्त हुने अपेक्षा छ। साथै प्रदेशबाट यस गाउँपालिकाभित्र कार्यान्वयन हुने गरी थप 11 करोड रकम विनियोजन भएको अवस्था छ। आन्तरिक आमदानी तर्फ गत वर्षको अल्या रकम करिब 5 करोड बचत हुने अनुमान छ। साथै आन्तरिक राजस्व परिचालनबाट ₹25,85,00,000 मालपोतबाट ₹1 करोड र प्राकृतिक स्रोतको रकम ₹40,00,000 प्राप्त हुने अनुमान छ। यसरी कुल आयतर्फ
50,15,03,457 रहने अनुमान छ। धन्यवाद।